अनि हार्दिक स्वागत छ एजिएम टेक्नोलोजीमा। आज पनि म तपाईहरुको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा चाहिँ हामीले इन्टरनेट चाहिँ चलेन भनेर गुनासो गर्छौं, जुन इन्टरनेट सेवा प्रदायकले चाहिँ हामी गाली गर्छौं। तर गाली गर्नुभन्दा पहिले चाहिँ तपाईले यो भिडियो चाहिँ हेर्नु होला। हामी चाहिँ यसरी यो पोलबाट माथि पोलको टुप्पामा चाहिँ यो पोलबाट चाहिँ केबल चाहिँ यसरी हामीले यसरी जोडेका थियौं। यहाँ जोइन बक्स, यसलाई चाहिँ यो बक्स चाहिँ टिफिन बक्स भन्छ। र टिफिन बक्समा चाहिँ यसरी कोर जुन हामीले कपालको धर्सा जस्तै हुन्छ, त्यो कपालको धर्सा जस्तैमा चाहिँ कोर टन्किएर कोर ब्यान भएको थियो। त्यसले चाहिँ हामी समस्या समाधान गर्न गइरहेका छौं। यस्तो भयो भने चाहिँ हाम्रो इन्टरनेट चाहिँ जुन घाम लाग्दाखेरि चाहिँ नचल्ने, घाम लाग्दाखेरि नेट चाहिँ हामी चलेको भन्दा बन्द हुन्छ। र त्यो हुनुको कारण चाहिँ घाम लाग्दा यो कोर चाहिँ यो मसिनो यो यसले चाहिँ फाइबरको कोर भन्छ, यसले चाहिँ हाम्रो इन्टरनेटको यो टेक्निकल भाषामा चाहिँ यस्तो भयो भने चाहिँ हाम्रो इन्टरनेट चाहिँ चल्ने, एकछिन चल्ने एकछिन रोकिने त्यो हुने समस्या हुन्छ। त्यो समस्या चाहिँ आएको कारणले गर्दाखेरि हामीले चाहिँ यसो हेरेर समाधान गर्न चाहिँ हामी गइरहेका छौं। अहिले चाहिँ हामी यो डाङको चाहिँ दुईखोली भन्ने ठाउँमा चाहिँ डाङको घोराइको दुईखोली भन्ने ठाउँमा चाहिँ हामी यसरी चाहिँ यो समाधान गर्ने बाटोमा लागिरहेका छौं। यो कोर चाहिँ हामीले यसरी टन्किएको चाहिँ तपाईले देखाएका छौं। यसरी चाहिँ हामीले यो जुन समस्या समाधान चाहिँ गर्न लागिरहेका छौं। पेट्रोल पम्प त जानु पर्दैन, मैले बगालसम्म भनेको छु। किन पेट्रोल पम्प त फेरि एफआरपी छ के, अरे ऊ रड स्टिल के स्टिलमा टन्किने रहेछ। नत्र यो यस्तो त एफएम लिएर टन्किने हो नि खासमा। खास यो खालको चाहिँ नजिक पोल भएको थियो हो, पातिर लाग्छ समस्या उतै भयो के छुट्यो केही गरेन होला नि बसमित उभा त नि जाकेट फेरि उता यो खेतमा जान्छ, यसमा बसेर हान्न खुट्टामा के आइयो त तिमीलाई? मेरो नासेर टेन्सनमा बस्यो त पाटेर बस्यो। कस्तो बनाउनु थियो पानी त खिलाइगयो नि पानी अलि बाहिर खुट्टा अब नलोक्छ पुरा क्या नि टन्के त कुरी हो कुनै रहेछ नि। त्यो आजको हाम्रो काम चाहिँ जस काम गरिरहेछ भने 100% यही रहेछ। Nyampe kurang